Hello, Namaste. You are watching the best preparation, a big platform for learning English language step by step. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Okay, now let's see. टु डेज लेसन आजको लेसनमा मैले एउटा सिस्टमेटिक ढङ्गले मान्छेले कसरी प्रगति गर्दै जान्छ भन्ने कुरा देखाउन खोज्दैछु राम्रोसँगले अन्त्यसम्म हेर्नुहोला धेरै लामो छैन दस बाह्र मिनट त ता टाइम दिनुहोला यहाँ हेर्नुहोस् है सुरुमा मान्छेले यस्तो टुक्राहरू सिक्छ अरे आई वाज इन अ हरी म हतारमा थिएँ आई वाज इन अ हरी म हतारमा थिएँ आई डिन्ट गो टु वर्क म काम गर्न गइन आई वाजन्ट वेल मलाई सन्च थिएन आई didn't डिस्टर्ब यु मैले तपाईलाई डिस्टर्ब गरिन यसरी सिक्छ अरे अनि त्यसपछि सो भनेको त्यस कारण बिकज भनेको किनभने त्यस्तो पनि जान्दछ अरे अनि त्यो जानेर के गर्छ अरे भन्दाखेरि नि आई डिन्ट डिस्टर्ब यु मैले तपाईँलाई डिस्टर्ब गरिनँ बिकज आई वाज इन अ हरी किनकि म हतारमा थिएँ अथवा यो त्यति राम्रो मिलेन हो त्यति राम्रो मिले जस्तो देखिएन अहिले फेरि यसपछि पढ्ने टुक्राहरूमा थाहा हुन्छ जस्तो आई वाजन्ट well को हेर्नु well है आई वोजन्ट वेल मलाई सन्च थिएन सो आई डिन्ट गो टु वर्क त्यसकारण म काम गर्न गइनँ फेरि भेराइटी दिनको लागि आफ्नो बोलीमा भेराइटी भेरिएसन्स ल्याउनको लागि मान्छेले एकपल्ट आई वाजन्ट well, so वेल सो आई डिन्ट गो टु वर्क भन्यो भने कति यस्तै मात्र बोल्नु भनेर आई डिन्ट गो टु वर्क well, बिकज आई वाजन्ट वेल भनेर स्ट्रक्चर कज इफेक्ट र इफेक्ट कजलाई चेन्ज गरेर पनि अङ्ग्रेजीमा भेरिएसन दिन सकिँदो रहेछ तपाईँले पनि यसो कज इफेक्ट इफेक्ट कज के होला भनेर लिङ्क माग्नुभयो भने म पठाइदिने छु अनि त्यसपछि मान्छे यहाँ पुग्छ अरे आई वाच इन अ हरी सो आई डिन्ट हेभ टाइम टु कल यु म हतारमा थिएँ त्यसकारण मसँग तिमीलाई फोन गर्ने समय थिएन आई वाज इन अ हरी सो आई डेन्ट ह्याभ टाइम टु कोल यु ओके यसरी भनिरहेको मान्छेले अब यसैमा भेरिएसन दिनु भनेको अर्को तवरले भनिदिनु I didn't have time to call you because I was in a hurry. म सँग तिमीलाई फोन गर्ने समय थिएन किनकि म हतारमा थिएँ. Why didn't you call me? मलाई किन फोन गरेनौ त भन्यो नि। Okay. I didn't have time to call you because I was in a hurry. म त्यहीँ आएको थिएँ नि भन्दाखेरि किन फोन गरेनौ वाइ डिन्ट टु कोल मी भन्दा तपाईँले दुई तरिकाले आन्सर दिन सक्नुभयो एउटा आई वाज इन अ हरी सो आई डिन्ट डिन्ट ह्याभ टाइम टु कोल यु भन्न पनि भयो आई डिन्ट ह्याभ टाइम टु कोल यु बिकज आई वाज इन अ हरी भनेर आन्सर दिन पनि भयो यो दुईवटा सेन्टेन्सलाई राम्रोसँगले हेर्नुहोस् र रा बोल्दाखेरि तपाईँले यो फेरेर बोल्नुहोस् एकपल्ट सो लगाएर छ भने अर्कोपल्ट बिकज लगाएर बोल्नुहोस् यसैलाई भनिन्छ भेरिएसन यहाँ हेर्नुहोस् त आई न्यू मैले थाहा पाएँ मलाई थाहा भयो मैले जाने भनेको यसैलाई आई केम टु नो भन्ने चलन पनि छ आई न्यू भनेकै आई केम टु नो मलाई थाहा हुन गयो कि भन्ने खालको आई न्यू न्यु युवर भेरी बिजी सो आई डिन्ट डिस्टर्ब यु तपाईँ धेरै व्यस्त भएको थाहा पाएँ त्यसकारण मैले तपाईँलाई डिस्टर्ब गरिनँ आई न्यू I came to know. I came to know you are very busy. I knew you were very busy. So I didn't disturb you. तेस कारन माइड़तापालाइ. दिस्टब गरिना. एन्वे? अमा, तेस काई वेरियसा नहरो एन्वे? I didn't disturb you because I knew that you were very busy. मैले तपाईँलाई डिस्टर्ब गरिनँ किनकि मैले तपाईँ धेरै व्यस्त भएको थाहा पाएँ त्यसकै भेरिएसनमा यसलाई राखिएको हो हामीले पनि दैनिक जीवनमा यस्तो बोल्नुपर्ने हुन्छ यहाँ हेर्नुहोस् त आई वजन्ट वेल सो आई डिन्ट इट एनीथिङ एट द पार्टी मलाई सन्चो थिएन त्यसकारण मैले पार्टीमा केही पनि खाएन। I wasn't well so I didn't eat anything at the party. Other variation I didn't eat anything at the party because I wasn't well. है न I didn't eat anything at the party because I wasn't well. किनकी मलाई सोचो थिएन थिए लेखेर चाहिँ यहाँ थिएन है मलाई सोचो थिएन अब यहाँ हेर्नु इट वाज रेनिङ हेभिली सो आई डिन्ट गो टु वर्क ठुलो पानी परिरहेको थियो त्यसकारण कारण म काम गर्न गइनँ

अब आई डिन्ट गो टु वर्क बिकज इट वाज रेनिङ हेभिली म काम गर्न गइनँ किनकि ठुलो पानी परिरहेको थियो हेर्नु है त्यस्तै द वेदर वाज भेरी ब्याड सो ओल द फ्लाइट्स वेयर क्यान्सल मौसम धेरै खराब थियो त्यसकारण सबै उडानहरू रद्द गरिए अब यसकै भेरिएसनको रूपमा हेर्नुहोस् त ओल द फ्लाइट्स वर क्यान्सल्ड बिकज द वेदर वाज भेरी ब्याड सबै उडानहरू रद्द गरिए किनकि मौसम धेरै खराब थियो यो अभ्यास तपाईँले इजी रहेछ भनेर गर्दा गर्दै अथवा इन्ट्रेस्टिङ रहेछ भनेर हेर्दा हेर्दै तपाईँमा कच इफेक्ट र इफेक्ट कजको सेन्टेन्सहरू बनाउने एउटा कन्फिडेन्स बढ्छ ह्याबिट नै फर्मेसन हुन्छ यिनै सेन्टेन्सहरूलाई रिपिट गरिराख्नुपर्छ सजिलो होस् जस्तो सुकै होस् रिपिट गरिरहने जस्तो आफै बरु रेकर्ड गर्नुहोस् न ओल्ड द फ्लाइट्स वर क्यान बिकज द वेदर वाज भेरी ब्याड भन्नुहोस् द वेदर वाज भेरी ब्याड सो ओल्ड द फ्लाइट्स वेयर क्यान सल्ड भन्नुहोस् भनिरहने बानीको विकास गर्नुहोस् अनि बल्ल अङ्ग्रेजी बोल्ने बानीको विकास हुन्छ ओके Thanks for watching it. Have a great day. Bye bye.